यदि तपाईँ फ्री भिडियो एडिटर सफ्टवेयरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने आउनुहोस् अब हामी यो भिडियोमा यसको बारेमा कुरो गर्दैछौँ। मैले सबभन्दा सजिलो र फ्री भिडियो एडिटिङ सफ्टवेयरको रूपमा सर्टकटलाई लिएको छु। यो चाहिँ सर्टकटको कसरी चलाउने भन्ने ट्युटोरियल हो। सर्टकट एक सजिलो भिडियो एडिटिङ सफ्टवेयर हो। त्यो भएको कारणले गर्दा सर्वप्रथम सर्टकट खोल्दाखेरि यस्तो स्क्रिन आउने हुन्छ। यसले प्रोजेक्ट नाम हाल्ने भन्छ। सुरुमा प्रोजेक्ट नाम हाल्नु पर्यो। ल अब स्टार्ट बटन थिच्दाखेरि प्रोजेक्ट स्टार्ट हुन्छ। त्यस पछाडि फाइलमा गएर ओपन फाइल गर्नुपर्ने हुन्छ, अथवा तपाईँले ड्र्याग एन्ड ड्रप पनि गर्दा हुन्छ। अब कुन कुन फाइल तान्ने हो त्यो फाइलहरू यहाँ तान्दा हुन्छ। यसको समस्या चाहिँ कहिलेकाहीँ यो क्र्यास हुने हुन्छ, त्यही समस्या हुन्छ, अरू खासै त्यस्तो समस्या हुँदैन। अब तपाईँ यो प्लेलिस्ट क्लिक गर्नुभयो भने यहाँ अघि भिडियो अपलोड भएको गरेको आउँछ। अब यो भिडियोलाई पज गर्न पनि सकिन्छ। अब यो भिडियोलाई यहाँ तल तान्नुपर्ने हुन्छ। यसरी तल तानेर अब सपोज यो भिडियो अथवा यसलाई जोड्नु पर्यो भने यसरी जोड्नु पर्यो। अब यसलाई ओभरल्याप गर्नु पर्यो भने अझै तानेपछि के हुन्छ भन्दाखेरि इन्टरफेरेन्स आउने हुन्छ। अब यो भिडियो काट्नु पर्यो भने सपोज यहाँदेखि उता काट्नु पर्यो भने चाहिँ यो थिचेर तपाईँले माइनस थिच्नुभयो अथवा डिलिट थिच्नु। माइनस थिच्दाखेरि चाहिँ यो सिधै आएर यहाँ जोडिने हुन्छ भने डिलिट थिच्दाखेरि चाहिँ जोडिँदैन। त्यही भएको कारणले माइनस थिच्दाखेरि चाहिँ ठ्याक्कै जोडिन्छ। अब तपाईँले यसमा अडियो हाल्नु पर्यो भने चाहिँ एड अडियो ट्र्याक क्लिक गर्ने र अडियो फाइल निकाल्ने। सपोज मैले अब स्ट्यान्ड नोडल्स भन्ने अडियो फाइल निकालेँ भने डेन्जर अफ कन्ज्युमिङ स्ट्यान्ड नोडल्स अब यो आएर बज्नु थाल्यो। अब यसलाई मैले ड्र्याग एन्ड ड्रप गर्दै भने तान्दाखेरि चाहिँ यो चुच्चो चाहिँ ठ्याक्कै जोडिनुपर्छ, नत्र ग्याप आउने हुन्छ। अब यो भएपछि यसको आवाज मैले म्युट गर्नुपर्ने हुन्छ। अब यहाँ बज्दाखेरि त्यो भिडियोमा चाहिँ यो आवाज आउने हुन्छ। अब यसमा इमेज कसरी हाल्ने भन्ने बारेमा कुरो गर्नेछु। यो इमेज हाल्नको लागि चाहिँ पहिला इमेज सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो ओपन फाइलबाट इमेज गर्ने। अब यो इमेजलाई चाहिँ यहाँ हाल्नु पर्यो भने यसरी लगेर इमेजमा ठ्याक्कै जोडाउनु पर्ने हुन्छ। यो जोडिसकेपछि अब यहाँबाट बजाउँदाखेरि चाहिँ अब यो इमेजसँगै बज्ने हुन्छ। यो अब सपोज यो इमेजलाई चाहिँ लामो पार्नु पर्यो भने चाहिँ यो इमेज यहाँबाट क्लिक गरेर यसको पछाडि क्लिक गरेर ड्र्याग गर्दाखेरि जति चाहिन्छ त्यतिमा हुन्छ। यही ड्र्याग गर्नुपर्ने हुन्छ। यसरी यो ड्र्याग गर्दाखेरि कति चाहिने हो त्यो आवाजभरि इमेज पढ्छ। सपोज 20 मिनटको लागि इमेज आवाजको लागि इमेज चाहियो भने यो 20 मिनट गर्दा पनि मिल्छ। यो भइसकेपछि यो भिडियो तान्ने जोड्ने इन्टरफेरेन्स गर्नलाई यसले तान्न ओभरल्याप गर्दाखेरि यहाँ आउँछ बिचमा त्यो हुने। अब यो काट्न पनि मैले सिकाएँ होइन, इमेज हाल्न पनि सिकाएँ।
इमेजलाई बढाउन पनि सिकाएँ र यसमा टेक्स्ट यदि हाल्नु मन लाग्यो भने यसमा टेक्स्ट हाल्न सब्सक्राइब गर्ने भन्ने मन लाग्यो भने फिल्टरमा जाने प्लसमा अब यहाँ टेक्स्ट हुन्छ टेक्स्ट एचटिएमएल यो थिचिसकेपछि यही टेक्स्टमा गएर टेक्स्ट हाल्दाखेरि यसमा आउँछ टेक्स्ट यो भिडियोमा टेक्स्ट पर्ने हुन्छ त्यसैगरी अर्को चाहिँ महत्त्वपूर्ण कुरो के भन्दाखेरि भिडियोको क्लिप सपोज 10 सेकेन्डको छ भने तपाईँले अब यसलाई 5 मिनट कसरी बनाउने भन्ने कुरो हुन्छ त्यसको लागि चाहिँ प्रोपर्टीमा जाने र यो स्पिड चाहिँ तपाईँले घटाउनु पर्यो स्पिड घटाइसकेपछि के हुन्छ भन्दाखेरि यो भिडियोको साइज टाइमिङ बढ्दिन्छ अहिले अब यो बढेर 10 सेकेन्डको बढेर चाहिँ तपाईँको 2 मिनट 5 सेकेन्डमा यो तरिकाले चाहिँ भिडियोको लेन्थ बढाउने घटाउने छ भने चाहिँ यो बढाउनु छ भने बढाउनु पर्यो छिटो पार्नको लागि घटाउनु पर्यो भने लामो भिडियो सानो भिडियोलाई लामो पार्न चाहिँ यो बढाउनु पर्ने हुन्छ त्यति गरिसकेपछि तपाईँले अब एक्सपोर्ट क्लिक गर्ने एक्सपोर्ट फाइल थिच्ने प्रोजेक्ट नेम दिने प्रोजेक्ट नेम भयो अब सेभ गर्दाखेरि यहाँ दिन्छ उसले यो सेभ भयो यति भइसकेपछि बेसिक युट्युबको अथवा जुनसुकैको पनि अब भिडियोहरू चाहिँ यसले नै काम गर्ने हुन्छ यो भिडियोको साइज अनुसार यसको टाइम भेरिज हुन्छ तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला राम्रो लाग्यो भने सेयर गरिदिनु होला लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि बिदा माग्छु हवस् त धन्यवाद नमस्कार